रेशम निर्दोषसँग दोरी गाउनुको मजा छुट्टै छ कि केटो ह्यान्डसम पनि छ हैन हल्का हल्का नोकझोक पनि चल्छ हैन तर साथमा बस्नु हुने दायाँ बायाँको मान्छेहरु नि राम्रै छन् फेरि दारीवाला मलाई लास्टै मन पर्छ के फेरि दारी भएको मान्छे ए शान्ता भाछ निरासुको तलाउ बग्ना थाल्छ निर भो आभना हे छुट्यो माया निराका सारी मानु एक्लै एक्लै छोटो बसाइ हुन्छ यहाँहरु नेपाल आउँदा धेरै आफन्तलाई भेट्नुपर्ने हुन्छ धेरै आफन्तहरुको एउटा कोसेली जम्मा गर्नुपर्ने अनि हतार हतार आफ्ना कामहरु सक्नुपर्ने यस्तो बेलामा पनि यहाँले समय उपलब्ध गराउनु भएको छ पछिल्लो बसाइ कस्तो छ अमेरिकाको यहाँको हे तिम्रो हातमा निरामरी कान भिसा छ मलाई भने निरासुको हिस्सा छ हे राख्छु साक्षी निराधा मरा जुनालाई मर्छु बरु निरा दिन मरो नारा राख्छु साक्षी निराधा मरा जुनालाई मर्छु बरु निरा दिन मरो नारा बस्यौँ माया निरा आकाशको तारा झैं छुट्यो माया निरा पानीको धारा झैं मलाई पनि दिदीसँग गाउँदाखेरि छुट्टै खालको आनन्द आउँछ किनभने केही कुराहरू सिक्न पनि पाइन्छ नयाँ नयाँ कलाकारसँग गाउँदै गर्दा र एउटा अनुभवी कलाकारसँग गाउँदै गर्दा धेरै कुरा केही कुराहरू गाउँदै गाउँदै सिक्ने अवसर पनि मिल्छ र मैले पाइरहेको पनि छु सिकिरहेको पनि छु हाम्रो आफ्नै संस्कार सारङ्गी संसार सारङ्गी नमस्कार संसारभरिबाट सारङ्गी संसारको पर्खाइमा रहनुभएका तमाम आदरणीय दर्शक श्रोता समक्ष आजको वर्षमा पनि हामी उपस्थित भइसकेका छौँ म कमल अनि हाम्रो सिङ्गो सारङ्गी संसार परिवार दर्शक महानुभावहरू सधैँको बसाइभन्दा आजको बसाइ अलिकति फरक रहेको छ चट्टा हाम्रो साथीहरू यो गुरुङ मगरले पहिरने ड्रेसमा यो खादा कि गादा भन्छ यसलाई गादा है चट्टा गादा लगाउनु भएको छ भाङ्रा लगाउनु भएको छ यता दिदीबहिनीहरूले पनि चिटिक्क परेर चाहिँ बस्नु भएको छ यो एउटा पटुकी भनौँ पछ्यौरी उस्तै उस्तै मिलाएर बस्नु भएको छ आज पक्कै पनि सारङ्गी संसारमा मिठो भाका मिठो मौलिक गीत घन्किँदैछ भन्ने एउटा भान भइरहेको छ आजको प्रस्तुतिका लागि हामीसँग उपस्थित हुनुभएको छ पछिल्लो समयका असाध्यै लोकप्रिय गायक चर्चित लोक तथा दोहोरी गायक रेशम निर्दोष यहाँलाई स्वागत छ यसै गरी उहाँलाई पछ्याउँदै आफ्नो स्थान कायम गर्दै आउनुभएको छ हाम्रो सिद्धार्थ आले भाइ यहाँलाई पनि स्वागत छ यसै गरी यता हाम्रो सारङ्गी संसारको प्राविधिक व्यवस्थापक तारकान्त विश्वकर्मा यसै गरी यता रिजन सुनार हुनुहुन्छ यसै गरी अनिल खड्का हामीलाई निरन्तर सपोर्ट गर्दै आउनुभएको छ यता कमल विशी भाइ हुनुहुन्छ साथै रविन्द्र सुनार सबैलाई स्वागत छ र अमेरिकाबाट नेपाल आएको मौका पारेर अनि छोटो बसाइलाई व्यवस्थापन गर्दै हाम्रो निम्तोलाई सहर्ष स्वीकार गर्दै अघिल्लो 2 वर्ष अगाडि हामीले दिदीलाई स्वागत गरेका थियौँ त्यति बेला अमेरिका नेपाल कलाकार मञ्चको महासचिव हुनुहुन्थ्यो र अहिले पनि हुनुहुँदो रहेछ खुसी लाग्यो आदरणीय दिदी सङ्गीता थापा मगरलाई स्वागत छ सारङ्गी संसारमा यसै गरी उहाँलाई भाकामा सपोर्ट गर्नको निमित्त रुपेश इन्जाली मगर प्रेमा राणा मगर प्रतिमा विश्वकर्मा उर्मिला पुलामी मगर र अस्मिता चन्द हुनुहुन्छ साथमा आज प्रत्यक्ष रूपमा हामीलाई नजिकबाट निहाल्नको निमित्त मेरो आफ्नै बुवा पाल्नुभएको छ बुवाप्रति मेरो उच्च सम्मान छ यसै गरी हाम्रो सारङ्गी संसारको सम्पादक खुम ओलीको बुवा हुनुहुन्छ तिलबहादुर ओली बुवा हुनुहुन्छ यहाँलाई पनि स्वागत छ यसै गरी वाद्यवादनतर्फ हार्मोनियममा परमेश घिमिरे बाँसुरीमा करण परियार मादलमा गोविन्द परियार यसै गरी अर्को मादलमा महेन्द्र तिवारी यसै गरी ठुलो हेड मादलमा दीपक समीप यता अक्टोपैडमा प्रीतम थापा मगर कीबोर्डमा कुरेन्द्र विश्वकर्मा सँगै सारङ्गमा म आफै रहेको छु भने क्यामेरामा पदम लगुन लक्ष्मण लगुन र पवन विश्वकर्मा भाइको हामीलाई धरिलो साथ रहेको छ। यहाँहरू सबैलाई धन्यवाद अथवा स्वागत गर्दै अब आजको दोहोरीको मेलोलाई अगाडि बढाउन चाहन्छौँ। आज असाध्यै मिठो मौलिक भाका रोज्नुभएको छ यहाँहरूले। चरी बस्यो भाग 2बाट हामीले आज साभार गर्दैछौँ, जुन गीतलाई आदरणीय दिदी सीता गुरुङ दिदी, हरिमाया गुरुङ दिदी र सबिन गुरुङज्यूले रचना गर्नुभएको छ। साथमा बिमल परियार पनि हुनुहुन्छ। यसैगरी यो गीतलाई गाउनुभएको छ सीता गुरुङ, हरिमाया गुरुङ, यसैगरी सबिन कोखे गुरुङ लगायतको टिमले आवाज भन्नुभएको छ। सम्पूर्ण गीत सङ्गीतसँग सम्बन्धित गायक गायिका सर्जकप्रति सम्मान व्यक्त गर्दै आजको दोहोरी प्रस्तुत गर्छौँ, स्वीकार्नुहोला। माया निराधो निरा दुई दिन लाई मिलायो हाम्रो माया निरा हिउँ जस्तै बिलायो बुन्दै बाले निरा दुई दिन लाई मिलायो हाम्रो माया निरा हिउँ जस्तै बिलायो आयो माया निरा कसको तारा चाहिँ छुट्यो माया निरा पानीको धारा आयो माया निरा कसको तारा चाहिँ छुट्यो माया निरा पानीको धारा छुट्यो माया निरा पानीको धारा हे सपनी छुटेको थाहा छैन म त झै निरा निधाउनै पाछैन माया किन निरा छुटेको थाहा छैन म त झै निरा निधाउनै पाछैन आयो माया निरा कसको तारा झै छुट्यो माया आयो माया निरा कसको तारा चाहिँ छुट्यो माया निरा पानीको धारा छुट्यो माया निरा पानीको धारा हे सम्झी अझै मनले निरा तिम्रो रूप देखिदिन्छ जुनलाई हेर्थे निरा बादलले छेकिदिन्छ अझै मनले निरा तिम्रो रूप देखिदिन्छ जुनलाई हेर्थे निरा बादलले छेकिदिन्छ आयो माया निरा कसको तारा चाहिँ छुट्यो माया निरा पानीको धारा आयो माया निरा कसको तारा चाहिँ छुट्यो माया निरा पानीको धारा छुट्यो माया निरा पानीको धारा घर को झल्ले निरा मैलाई नै गी जाउँछ रुन्छु आनी निरा सिरानी बिजाउँछ घर को झल्ले निरा मैलाई नै गी जाउँछ नयो माया निरा आकाशको तारा झैं छुट्यो माया निरा पानीको हिर्काउँदा पाइना पानी निरा छटपटी तिर्काउँदा आफ्नै भाग्य निरा हिर्काउँदा पाइना पानी निरा छटपटी तिर्काउँदा लायो माया निरा कसको तारा झैं छुट्यो माया हे मरे कि तानेर जिउँदैछु चाल पाउन तिर्खा छु कि निर भोका छु ताल पाउन मरेछु कि निर जिउँदैछु चाल पाउन तिर्खा छु कि निर भोका छु ताल पाउन आयो चोखो माया निरा गए नि तोडेर अझै छु निरा पछ्यौरी ओडेर माया निरा गए नि तोडेर अझै छु निरा पछ्यौरी ओडेर आयो माया निरा कसको तारा छुट्यो माया निरा पानीको धारा आयो माया निरा आकाशको तारा झैं छुट्यो माया निरा पानीको धारा छुट्यो माया निरा पानीको धारा हे चोखो माया निरा छुटे नि सान हुन्छ सधैँ सँगै निरा भएको भान हुन्छ चोखो माया निरा छुटे नि सान हुन्छ सधैँ सँगै निरा भएको भान हुन्छ आयो माया निरा बिछोडको चोटनीर बस्याछु साएर रुन्छु सधैँ निराचौतारी गाएर बिछोडको चोटनीर बस्याछु साएर रुन्छु सधैँ निराचौतारी गाएर हस्यो माया निर पानीको धारा झै हयो माया निर आकाशको धारा झै छुट्यो माया निर पानीको धारा छुट्यो माया निर पानीको धारा हे छुट्यो छोडको घाउ मेरो मन बुझाउने निराका छरा ठाउँ मेरो बल्झिरहन्छे निरा बिछोडको घाउ मेरो मन बुझाउने निराका छरा ठाउँ मेरो आयो माया निराका तारा झै छुट्यो माया पानीको धारा आयो माया निर आकाशको धारा झै छुट्यो माया निर पानीको धारा छुट्यो माया निर पानीको धारा हे त्यो दिलभि मिल्थे आजै निरा मोटोमा ठाउँ भात दिलभित्र निरा ज्यानको नाउँ भात मिल्थे आजै निरा मोटोमा ठाउँ भात भयो माया निरा आकाशको तारा झैं छुट्यो माया निरा पानीको धारा निराबाको छु माहेला के छोडाउली निरा सुखरा सहेला दुनियाको निराबाको छु माहेला के छोडाउली निरा सुखरा सहेला आयो माया निरा आकाशको तारा झै छुट्यो माया निर पानीको धारा आयो माया निर आकाशको तारा झै छुट्यो माया निर पानीको धारा छुट्यो माया निर पानीको धारा हे भइगो तिम्रो हातमा नि रामरीकन भिसा छ मलाई भने निराशुको हिस्सा छ तिम्रो हातमा नि रामरीकन भिसा छ मलाई भने निराशुको हिस्सा छ आयो माया माया निरा पानीको धारा आयो माया निरा आकाशको तारा छुट्यो माया निरा पानीको धारा छुट्यो माया निरा पानीको धारा निराशालाई छ काटी अब खुसी निराशालाई देऊ न ढाटी तिम्रो हातमा निराशालाई छ काटी अब खुसी निराशालाई देऊ न ढाटी आयो माया निराकाशको तारा छुट्यो माया निरा पानीको धारा आयो माया निरा आकाशको तारा छुट्यो माया निरा पानीको धारा छुट्यो माया निरा पानीको धारा शान्ता भाछ निराशुको तलाउ बग्न थाल्छ निरा भो बहन शान्त भाछ निराशुको तलाउ बग्न थाल्छ निरा भो बहन आयो माया निरा आकाशको छुट्यो माया निरा पानीको धारा आयो माया निरा आकाशको तारा छुट्यो माया निरा पानीको धारा छुट्यो माया निरा पानीको धारा हे राक्षसाछि निराधा मारा जुनालाई मर्छु बारो निरदिन्न मारो नारा राक्षसाछि निराधा मारा जुनालाई मर्छु बारो निरदिन्न मारो नारा खुना मैले फेरि हेर्न निर पाउँछु त जुन मैले मायाको लागिर बगाउँथे खुन मैले फेरि हेर्न निर पाउँछु त खुन मैले आयो माया निर कसको तारा छुट्यो माया निर पानी हौ भने त निरास्ता हुने उदाउने गङ्गागार निरमाजार जुदाउने हौ भने त निरास्ता हुने उदाउने आयो माया निराकाशको तारा झैं छुट्यो माया निरा पानीको धारा आयो माया निराकाशको तारा झैं छुट्यो माया निरा पानीको धारा छुट्यो माया निरा पानीको धारा हे आइदेऊ फेरि निरा इन्द्रेणी छरेर कहिले पानी निर नस्ताउने गरे आइदेऊ फेरि निरा इन्द्रेणी छरेर कहिले पानी निर नस्ताउने गरे बस्यौँमा छुट्यो माया निरा पानीको धारा निराई पुग्यो हातैमा सयौं जुनी निराउँ तिम्रै साथैमा घुमेको चिज निराई सक्यो हातैमा सयौं जुनी निराउँ तिम्रो साथैमा गायौँ माया छुट्यो माया निरा पानीको धारा आयो माया निरा आकाशको धारा छुट्यो माया निरा पानीको धारा छुट्यो माया निरा पानीको धारा हे बिर्सी रंगीन बनाऊ निरा दिन निरा धारा बिर्सिएरा निरा पुराना बाधाहरू रंगीन बनाऊ निरा दिन निरा धारा माया निरा आकाशको धारा झैं छुट्यो माया निरा पानीको माया निरा पानीको धारा छुट्यो माया निरा पानीको धारा छुट्यो माया निरा पानीको धारा हजुर बिर्सिएर पुराना बातहरू रङ्गीन बनाऊ दिन अनि रातहरू असाध्यै प्रेमिल भावमा गइरहेको थियो गीत सुरुमा कताकति मनमुटा भए पनि अन्ततिर आएर असाध्यै माया प्रेममा डुबुल्की मार्दै हुनुहुन्थ्यो यहाँहरू। तर समयले नेटो काटेपछि कसको के लाग्दो रहेछ र हामी बाध्य भएर आजको यो दोहोरी यहीँ बिट मार्न गइरहेका छौँ। दिदी आज रेशम निर्दोषसँग फेरि दोस्रो भेट भन्नु पऱ्यो, 2 वर्ष अगाडिको कतिको याद आयो अनि आज उहाँसँग गाउँदै गर्दा कस्तो अनुभूति गर्नुभयो? एकदमै रमाइलो भयो मलाई, होइन आवाज पनि बसेको जस्तो फिल भयो धेरै पछि गाउँदाखेरि। थ्याङ्क यू सो मच सारङ्गी संसार सब परिवारलाई अनि सबैजनालाई। रेशम निर्दोषसँग दोहोरी गाउनुको मजा छुट्टै छ कि, केटो ह्यान्डसम पनि छ होइन, हल्का हल्का नोकझोक पनि चल्छ होइन, तर साथमा बस्नुहुने दायाँ बायाँको मान्छेहरू नै राम्रै छन्। फेरि दारीवाला मलाई लास्टै मनपर्छ क्या, फेरि दारी भएको मान्छे उहाँ पनि ह्यान्डसम हुनुहुन्छ, बाइदे सबैजना ह्यान्डसम हुनुहुन्छ होइन। एकदमै खुसी लाग्यो, रमाइलो लाग्यो मलाई त। फेरि पनि नेपाल आएको मौकामा सारङ्गी संसारमा आइराख्न पाऊँ यही नै मेरो चाहना छ अहिलेको लागि चाहिँ। धन्यवाद छ दिदीलाई, आफ्नो अत्यन्तै व्यस्तताको बावजुद पनि हाम्रो निम्तलाई स्वीकार गरेर आउनुभएको छ। छोटो बसाइ हुन्छ यहाँहरू नेपाल आउँदा, धेरै आफन्तलाई भेट्नुपर्ने हुन्छ, धेरै आफन्तहरूको एउटा कोसेली जम्मा गर्नुपर्ने अनि हतार हतार आफ्ना कामहरू सक्नुपर्ने, यस्तो बेलामा पनि यहाँले समय उपलब्ध गराउनु भएको छ। पछिल्लो बसाइ कस्तो छ अमेरिकाको यहाँको, पछिल्ला दिनहरू के कसरी बिताउँदै हुनुहुन्छ दिदी? त्यही हो, अमेरिकामा गइसकेपछि चाहिँ कलाकार मात्रै भएर बस्नु सकिँदैन, कामै गर्नुपर्छ, कामै गर्छु होइन। योपालिको नेपाल भ्रमण चाहिँ मेरो एकदमै फ्यामिलीको लागि मात्रै भयो, साथीभाइहरूलाई भेट्न पाइनँ, त्यसको लागि म क्षमा चाहन्छु होइन। यही सारङ्गी संसारबाट जति पनि यहाँ भेट भयो यति मात्रै भेट भयो, त्योभन्दा बाहेक समय चाहिँ मैले दिन सकिनँ। अब नेक्स्ट टाइम भेटौँला सबैजनालाई। पक्कै पनि दिदीले हामीलाई पनि एउटा फ्यामिली भित्रै राख्नु भएको रहेछ भन्ने फिल भयो, किनकि यसपालिको बसाइ फ्यामिलीको लागि थियो नि त होइन। त्यो चाहिँ हो, मलाई एकदमै आत्मीयता छ यो ठाउँमा, किनभने भाइले पनि एकदमै फलो गरिराख्नुहुन्छ नि त, सम्झिहाल्नुहुन्छ आउनु है भनेर, अनि त्यो चाहिँ एकदमै राम्रो लाग्छ। हुन त अरू ठाउँबाट पनि फोन नआएको त होइन, समय अब त्यस्तै भयो, मिलेन त्यही हो। खुसी लाग्यो, पक्कै पनि यो हाम्रो एउटा दिदीभाइको नाता अन्त हामी जबसम्म यो कार्यक्रम सञ्चालन गरिराख्नेछौँ, जबसम्म दिदी नेपाल आउने जाने गर्नुहुन्छ तबसम्म हामी यो स्टेजमा भेटघाट भइराख्नेछौँ। अत्यन्तै खुसी लाग्यो, यसपालिको भेट पनि एउटा अविस्मरणीय भेट भएको छ जस्तो लाग्छ मलाई। दिदीलाई एकदमै धन्यवाद दिन चाहन्छु र आज म रेशम निर्दोषतर्फ लान चाहन्छु। आजको भेट, आजको यो बसाइ अनि दोहोरी कस्तो फिल गर्नुभयो? विशेष गरी धेरै धन्यवाद छ कमल दाई लगायत सिङ्गो सारिङ संसार परिवार टिमलाई सँगै हाम्रो तारदाई विशेष त आज तारदाईलाई सँगै राखेर फेरि गाउने एउटा अवसर मिल्यो। अझै म धेरै खुसी छु। मेरो आदरणीय दिदी अमेरिकामा रहँदा पनि नेपाली किसिमले माया गर्नुहुन्थ्यो। आइसके पछाडि फेरि गाउने अवसर मलाई नै जुरिया हुन्छ। जहिले पनि म भाग्यमानी छु। विशेष गरी दिदीसँग 2 वर्ष अगाडि यही स्टेजमा बसेर गाएको दोहोरी 10,00,000 दर्शक श्रोताहरूले माया गरिदिनु भएको रहेछ र यो गीतलाई पनि 10,00,00,000 दर्शकहरूले माया गरिदिनु हुनेछ भन्ने पुरा आशा लिएको छु। किनभने अहिले त सारिक संसारको सब्सक्राइबर पनि धेरै बढ्नु भएको छ। किनभने अहिले 10,00,000 पुगिसक्नु भएको छ। जति दर्शकले सब्सक्राइब गरिदिनु त्यति दर्शकले हाम्रो गीत हेर्नु भएको छ भन्ने कुरा हामी ढुक्क छौँ। उहाँहरूले एक सेयर गरिदिनु भए पनि 10,00,00,000 चाहिँ अवश्य पुग्छ भन्ने कुरो मलाई पूर्ण आशा छ। भन्दै अब दिदीले भने जस्तै मलाई पनि दिदीसँग गाउँदाखेरि छुट्टै खालको आनन्द आउँछ। किनभने केही कुराहरू सिक्न पनि पाइन्छ। नयाँ नयाँ कलाकारसँग गाउँदै गर्दा र एउटा अनुभवी कलाकारसँग गाउँदै गर्दा धेरै कुरा केही कुराहरू गाउँदै गाउँदै सिक्ने अवसर पनि मिल्छ र मैले पाइरहेको पनि छु, सिकिरहेको पनि छु। र दिदी अमेरिकादेखि नेपाल आउने क्रममा अन्तिममा भए पनि हामी फ्यामिलीभित्र परेछ। त्यसैलाई दिदीलाई धेरै धन्यवाद छ। थ्याङ्क यू। धन्यवाद छ रेशम निर्दोष। रेशम निर्दोषको बारेमा मैले भन्नै पर्दैन। दर्शकले सारिङ संसारको सुरुवाती दिनदेखि आजको दिनसम्म उहाँलाई हेर्दै आउनुभएको छ र नजिकबाट उहाँका गीत सङ्गीतहरू सुन्दै पनि आउनुभएको छ। यदि रेशम निर्दोषलाई सारिङ संसारबाट अलिकति पर राख्ने बित्तिकै हामी एकदमै अपुरो र खल्लो, एकदमै हामी नुन बिनाको तरकारी जस्तै हामी महसुस गर्छौँ। त्यसो भन्दै गर्दा फेरि अन्य कलाकारहरूलाई त्यसो भन्न खोजेको होइन। जे होस्, हाम्रो सुरुवाती दिनदेखि जोडेर आउनुभएको हुनाले पनि यति धेरै हामी प्रगाढ छौँ। सँगसँगै हाम्रो सिद्धार्थ भाइ त्यसरी नै जोडिनु भएको छ पछिल्लो समय। यति बेला मैले शीतल गुरुङलाई अझै धेरै मिस गर्न चाहन्छु। शीतल गुरुङ पनि हाम्रो सारिङ संसारको एउटा अभिन्न अङ्ग। धेरै कलाकारहरूले हामीलाई सपोर्ट गर्नुभएको छ र त हामी निरन्तर यो कार्यक्रम सञ्चालन गर्न सकिरहेका छौँ। दर्शक महानुभावहरू, आजको कार्यक्रम कस्तो लाग्यो? स्पेस पोकेट टेलिभिजन र सारिङ संसारमा यहाँहरूले निरन्तर हेर्दै गर्नुहोला। हामी भने आजको लागि छुट्टिन्छौँ। हस्त, नमस्कार।